हामीबाट कहिले पनि एउटा नराम्रो एउटा इम्प्याक्ट नपरोस् भन्ने एउटा सोच थियो, तर त्यो सोच अपोजिट भएर एकदमै खुसी छु। खुसी लाग्यो आजको फर्स्ट डे नै हजुर सुरु गरेर रिलिज भएको छ हाम्रो वनफल, आजको दिन नै सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ। तेरै आमालाई सोध्नु को हो, उसैले भन्छ। पैपार्यो काले कार्तिक 8 गते हलतिर जाले मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे। सबैको राम्रो लाग्यो, सृष्टिको पनि राम्रो छ, के अरे सौगा दादाको पनि राम्रो छ, पूजाको अनि त्यसपछि अब आकाशको त भन्नै परेन है, सबैको राम्रै छ। थ्याङ्क यू। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। सबै राम्रो छ। ओके, तपाईँलाई कस्तो लाग्यो? राम्रो छ। ओके ओके, तपाईँ भनिदिनुहोस् कस्तो लाग्यो फिल्म तपाईँलाई? एकदम राम्रो भयो हजुरलाई, सबैको पाठ आफ्नो ठाउँमा एकदमै राम्रो। स्टोरी कस्तो लाग्यो? स्टोरी पनि एकदम भने जस्तो राम्रो छ, एकदम सबैले हेर्नै पर्ने मुभी छ। ओके, तपाईँलाई कस्तो लाग्यो फिल्म? त्यो नराम्रो भनेर नहेर्नु रहेछ, त्यस राम्रो होइन, दिल हेर्नु पर्ने रहेछ, पछुताउनु पर्ने रहेछ। एकदम राम्रो लाग्यो। तपाईँलाई फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। ओके, भाइलाई के मन पर्यो हजुरलाई? सबै तपाईँलाई कस्तो पार्ट मन पर्यो भन्नुहोस्। सबै मन पर्यो। ओके ओके, तपाईँलाई कस्तो लाग्यो फिल्म? एकदम राम्रो छ, मलाई भन्दा छोरीलाई मन परेछ। राम्रो तपाईँलाई के मन पर्यो? ओके, तपाईँलाई फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। ओके, तपाईँलाई के मन पर्यो? तपाईँ फिल्म हेर्न त के भएर आउनु भएको हुँदैछ? पूजा मन पर्ने भएर, एकदम पूजा मन पर्ने भएर तपाईँ चाहिँ फिल्म हेरेर के भएर आउनु भएको? तपाईँ फिल्म के भएर हेर्नु कस्तो लाग्यो? फिल्म के हेर्न आएको तिमी चाहिँ फिल्म? पहिला कसलाई हेर्न आएको? कसलाई हेर्न आएको? पूजालाई कि आकाशलाई कि सौगात दाईलाई? कसले कस्तो लाग्यो फिल्म? कालो मान्छे चाहिँ तपाईँ चाहिँ कसलाई हेर्न आउनु? एकदमै राम्रो। तपाईँ कसलाई हेर्न आउनु भएको फिल्ममा? पूजा सरको फिल्म मैले अहिलेसम्म खासै राम्रोसँग हेर्न पाएको थिएँ होइन, ए ओके, पोहोर पनि हेरेन होइन, टाइम भएन, यसपालि हेऱ्यो, एकदमै राम्रो छ। किनभने यो कथा चाहिँ अहिलेको समाजमा होइन अब भएको कुराहरूलाई समेटेको चाहिँ एकदमै इमोसनल छ, टचिङ भएको छ, एकदमै फ्यामिलीले राखेको छौँ है, खुसी लाग्यो एकदमै। तपाईँ चाहिँ कसलाई हेर्न आउनु भएको फिल्म? एकदम तपाईँ चाहिँ फिल्ममा कसलाई हेर्न आउनु भएको? तपाईँ फिल्ममा कसलाई हेर्न आउनु भएको? के मन पर्यो? राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। राम्रो लाग्यो। तपाईँ फिल्ममा कसलाई हेर्न आउनु भएको? मैले एकदमै राम्रो लाग्यो। तपाईँ फिल्म कसलाई हेर्न आउनु भएको? आकाश आकाश फ्यान तपाईँ? हजुर। ए ओके, कस्तो लाग्यो फिल्म? फर्स्ट पार्ट चाहिँ हल्का त्यस्तो राम्रो लाग्यो होइन, सेकेन्ड पार्टदेखि चाहिँ दामी लाग्यो, आकाशको एक्टिङ दामी लाग्यो। ओके, तपाईँलाई कस्तो लाग्यो? मन पर्यो। ओके, टिकट हेर्नु
कोपिकृष्ण हलमा चलिरहेछ र पूजा शर्मा र आकाश श्रेष्ठजी हामीसँग हुनुहुन्छ र पूजा शर्मा र आकाश श्रेष्ठजीको रातभरि निन्द्रा लाग्छ नि उहाँहरूलाई फिल्म पक्ष होला भएर पूजाजी रातभरि निन्द्रा थिएन तपाईँको होइन
अहिले दर्शकहरुको यो एक्साइटमेन्ट यो इनिशियल व्यापारले त्यो निन्द्रा भाग्यो कि के छ भन्नुस् हैन एकदमै खुसी छु सोचेको थिएन मैले अझ obviously हामी टिम अप भइसकेपछि के हुँदो रहेछ अलिकति मिस्टेक पनि ठुलो लाग्दो रहेछ क्या सिजदाले कराको गरै गरा गरै त्यही सिजदा यो भएन त्यो भएन करा गरे त्यहाँदेखि सिजदाले चाहिँ मलाई के भन्नु भने त नपुरा न राम्रो बनाएछ कि फिल्म किन आँटेको भन्नुहुन्छ होइन तर पनि एउटा के हुँदो रहेछ भने आफूलाई चाहिँ अडियन्स एकदमै अझै राम्रो होस् मबाट कहिले पनि हामीबाट कहिले पनि एउटा चाहिँ नराम्रो एउटा इम्प्याक्ट नपरोस् भन्ने एउटा सोच थियो तर त्यो सोच अपोजिट भएर एकदमै खुसी छु मेरो हरेक अडियन्सलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु जहिले पनि भन्छ युट्युबमा भ्युज जान्छ पूजाको भन्छ तर हलमा आएको हेर्न मन थियो त्यो पनि आइदिनु भयो थ्याङ्क यू सो मच ओके आकाशजीलाई चाहिँ एकदम धेरै मैलाहरू हेर्नु भयो नि है मैला दिँदा फ्यान पुगेन अझै बढिरहेछ अरे खुसी लाग्यो आजको फर्स्ट डे नै आज शुक्रबार रिलिज भएको छ हलमा बनिफल आजको दिन नै सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ रिभ्यू राम्रो आएको छ आज हामी गोकृष्ण हलमा आएछौँ असाध्यै दर्शकको भिडमा हामी दर्शक गर्छौँ भेट्ने मौका पायौँ र एकदम खुसी लाग्यो उहाँहरूले प्रत्येक दिनमा चाहिँ राम्रो राम्रो यसरी नै दर्शकहरू माया पाइरहनु जस्तो मैले अहिले त्यहाँ दर्शकहरूको प्रतिक्रिया पनि बुझाएको थिएँ लगभग 99% दर्शकहरूले सिनेमा राम्रो भन्नुभयो र धेरै दर्शकहरूले चाहिँ कसैले पूजा कसैको आकाशलाई हेर्न आएको भन्नुभयो पूजा र आकाशलाई हेर्न आएको भने दर्शकहरू कम पाएँ मैले होइन पूजालाई मन पराउनेले आउनुहुन्छ आकाशलाई माया गर्ने पनि आउनुहुन्छ होइन माया गर्ने छुट्टा पनि हुनुहुन्छ अब यस्तो हो हजुर सोद्धाखेरि पूजा पनि पऱ्यो अनि आकाश अरू मिसप्लेस भइसकेकोहरू चाहिँ पूजा ओके आकाशजी दर्शकहरूले के भन्नुभयो विशेष गरी तपाईँको क्यारेक्टर यसबाट अलिकति प्ले बोयको टाइपको थियो होइन प्ले बोय क्यारेक्टरमा चाहिँ दर्शकहरूले तपाईँलाई डर पनि थियो दर्शकहरूले के भन्नु होला यो क्यारेक्टरमा दर्शकलाई चाहिँ कस्तो रेस्पोन्स दिनुभयो एकदमै रमाउनु भएको छ जुन क्यारेक्टर मैले अभिनय गरेको छु फिल्ममा सायद नयाँ कुरा गरेको छु मैले त्यो क्यारेक्टर हेर्दाखेरि चुलबुल टाइपको अलि रमाइलो हुन्थ्यो केटी पाउने हुन्न त्यो गरिहाल्ने हुन्छ नि अब मलाई पट्टाइहाल्ने पट्टाइहाल्ने टाइपको क्यारेक्टर छ त्यसले गर्दा अलि हाउडी पनि हुन्छ रमाइलो मान्नुभयो अडियन्सहरूले उसको क्यारेक्टर एकदमै इन्जोय गर्नुभयो किनभने नसोचेको क्यारेक्टर गरेको छ नि त उसले अनि मलाई चाहिँ लास्टमा चाहिँ आउँदा मलाई एकदमै माया गरिदिनु भयो किनभने सुरुमा चाहिँ कुचिङ कुचिङ पनि भनेर सुने होइन अनि त्यो कुचिङ भन्नु नै मेरो सक्सेस हो क्या किनभने म अभियसली नेगेटिभ नै छु क्या त्यसमा अनि जब कुचिङ भन्नुभयो उहाँहरूले मन पराउनु भएन भने चाहिँ म मेरो काममा चाहिँ म सक्सेस भएँ भने चाहिँ मैले फिल गरेँ दर्शकको प्रतिक्रिया विशेष गरी पहिलो पार्ट भन्दा सेकेन्ड पार्ट धेरै बेटर भन्ने छ तपाईँलाई त्यस्तो लाग्यो मलाई चाहिँ फेरि फर्स्ट पार्ट मन परेको सेकेन्ड पार्ट चाहिँ अझै केही नपुगे जस्तो लाग्यो तर अहिले आएर के अडियन्ससँग हेर्दाखेरि झन् सेकेन्ड पार्ट पनि मन पऱ्यो तपाईँ लास्टमा रुँदाखेरि चाहिँ विशेष गरी आकाश र पूजा छुटिँदाखेरि चाहिँ दर्शकहरूले अलिक मन दुखाएको मैले पनि थाहा पाएँ त्यहाँ होइन आकाश र पूजाको मिलन भएको भए हुन्थ्यो भन्ने चाहिँ अब फिल्ममा कसो मिलन दर्शकले हेर्नु होला होइन तपाईँ जस्तो रेस्पोन्स पाउनुभयो त्यस्तो केही होइन त्यो त अभियसली हुन्छ नै किनभने अब ट्रेलरमा हेर्दा चाहिँ दुवैजना होला दुवैजना कसको चाहिँ होला भन्ने थियो होइन अब यसमा चाहिँ ला पूजाको भएन भन्ने त हुन्छ नै ल मैले भन्ने मेरो पनि हुन्छ होइन आकाश कसको हुन्छ भने हलमा आएर हेर्नुहुन्छ एउटा डर थियो विशेष गरी तपाईँहरूलाई यो लाग्दै आएको आरोप होइन त्यसको पारिश्रमिक महँगो लिएको त्यसपछि त्यो इनिसियल व्यापारको डर पक्कै पनि थियो होला होइन यो आजको दर्शक पूजा आकाशलाई नै हेर्न आउनु भएको हो विशेष गरी होइन भनेपछि त्यो एउटा इनिसियल व्यापारको एउटा डरबाट चाहिँ अलिक टाढा हुनुभयो अब अलिकति फर्स्टमा चाहिँ के हुन्छ भने कलाकारको फिल्म भन्ने त हुन्छ नै होइन त्यसपछि त फिल्म बोक्ने हो तर हामी कलाकार पूजाको फिल्म कोही परि किनभने मेरो 1.5 वर्षपछिको फिल्म हो र 1.5 वर्षको फिल्मलाई यति धेरै अपार एकदम खुसी अझै हल हलमा जान बाँकी छ होइन त्यो एकदमै एक्साइटेड छ ओके आकाशजीको पनि राम गानी पछि नै सिनेमा आयो होइन आकाशजीलाई यो पनि डर त थियो होला नि होइन त्यो एउटा डर त हुन्छ वर्षमा एक्चुली अलिक यो वर्षमा चाहिँ मेरो एउटा च्यालेन्जिङ थियो नयाँ क्यारेक्टर गरेको थिएँ अवश्य पनि दर्शकहरूले मन पराउनु भएको छ खुसी लाग्छ होइन अब नेक्स्ट हप्तामा पनि हामी भिजिट गर्न जाँदैछौँ त्यहाँको पनि रिपोर्ट पाउनुहुन्छ ओके अब आकाश र पूजाको जोडी फेरि सम्झना दिन्छौँ होइन त ओके थ्याङ्क यू भेरी मच र पूजा र आकाशजी दर्शकले तपाईँलाई जानकारी गराउँ हल हलमा भोलि पनि आउनुहुनेछ तिहार भोलि आउनुहुनेछ तपाईँले भेट्न पाउनुहुनेछ थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच